नेपालको संविधान 2072 बमोजिम सङ्घ प्रदेश र स्थानीय तहको शासकीय तह विभाजन अनुसार 6औं प्रदेश तर कान्छो प्रदेशका रूपमा कर्णाली प्रदेश स्थापना भएको हो। नेपाल सरकारको मिति 2074 साल माघ 10 गतेको निर्णयबाट 6वटा कार्यक्षेत्र समेट्ने गरी स्थापना भएको हो। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय। मन्त्रालयको स्थापनापछि विभागीय मन्त्रीको रूपमा प्रदेश सभा सदस्य विमला केसीले 2074 साल फागुन 6 गते पद बहाली भए पश्चात मन्त्रालयका कामहरूको विधिवत आरम्भ भएको हो। त्यसयता कर्णाली प्रदेशका कृषक र उनीहरूको जीवनस्तर सुधार गर्न मन्त्रालय नियमित र प्रतिबद्ध भएर लागिरहेको छ। नयाँ मन्त्रालय संस्थागत संरचनाले स्वरूप धारण नगरिसकेको अवस्था, सीमित जनशक्ति लगायतका थुप्रै चुनौतीहरू मन्त्रालयका सामु रहेका थिए। यस्तो अवस्थामा पनि मन्त्री केसीको नेतृत्वदायी भूमिकामा मन्त्रालयले धेरै परिश्रमका साथ जिम्मेवारी पूरा गर्दै आएको छ। कार्य सञ्चालन रणनीति र त्यसको सफल कार्यान्वयनले कृषिबाट नै समृद्धिका लागि आधार तयार भएको छ। कर्णाली प्रदेश सरकारको 2074 फागुन 6 को निर्णय अनुसार स्वीकृत कर्णाली प्रदेश सरकार कार्य विभाजन नियमावली 2074 अनुसार मन्त्रालयको 32वटा कार्य जिम्मेवारीहरू रहेका छन्। सङ्घले कर्णाली प्रदेशमा तोकेका कृषि ज्ञान केन्द्र 7वटा र पशु अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको स्थापना गरिए तापनि कर्णाली प्रदेश सरकारले 2076 साल भाद्र 6 गतेको निर्णय अनुसार कर्णाली प्रदेशका सबै जिल्लामा सेवा पुग्ने गरी कृषि विकास कार्यालय र पशु अस्पताल तथा पशु सेवा कार्यालयको स्थापना गरी कार्यान्वयनमा रहेका छन्। मन्त्रालयले संगठन तथा व्यवस्थापन सर्वे गरी आवश्यक 26वटा कार्यालय तथा निकायहरूको स्थापना गरेको छ। कृषि प्राविधिक जनशक्तिको अभावलाई समाधानका लागि सेवा करारमा जनशक्ति तयार गरी कृषि तथा पशु सेवातर्फका पदमा सेवा करारबाट जनशक्ति व्यवस्थापन गरी कृषि क्षेत्रको विकासका लागि मन्त्रालय क्रियाशील छ। मन्त्रालय र मातहतका निकायहरूमा 362 स्वीकृत दरबन्दी मध्ये 272 जनाको मात्रै पदपूर्ति भएकाले मन्त्रालयको काममा सहजता र चुस्त सेवा प्रवाहका लागि 68 जना जनशक्तिलाई करारमा नियुक्त गरिएको छ। दरबन्दी अनुसार अझै 90 जना जनशक्ति अभाव भए पनि प्रदेशका 10 जिल्लामा रहेका 26 कार्यालय मार्फत मन्त्रालय र मातहतका कार्यालयले प्रभावकारी सेवा प्रवाह गरिरहेका छन्। कर्णालीको समृद्धिका लागि थुप्रै आधार मध्येको कृषि पनि एक हो। यस अर्थमा कृषि मार्फत प्रदेशको समृद्धिका लागि कर्णाली प्रदेश सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। पहिले त यहाँ कृषकहरू खासै यस्तो किसानतिर यो कृषितिर आश्रित थिएनन् क्या, आकर्षित थिएनन्। धेरै महसुस गरे नि। पहिला तपाईँको किनेर खान पर्थेन, अहिले उनीहरूले आफ्नो हातले बेचेर खाँदाखेरि उनीहरूले त कस्तो भान भने ओहो अझै यो कार्यक्रम अझै लागू गर्दै हुन्थ्यो भन्ने किसानमा एकदम माग भइरहेको। अर्गानिक कृषिका माध्यमबाट स्वच्छ, स्वस्थ, पोषणयुक्त खाद्य र बहुउपयोगी कृषि उपजको उत्पादन वृद्धि गरी आय आर्जन र रोजगारी सिर्जना गर्दै समृद्ध कर्णाली, सुखी कर्णालीवासीको प्रत्याभूति दिने दूरदृष्टिका साथ भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय अघि बढेको छ। विशिष्टीकृत कृषि तथा सहकारी विकासबाट समृद्ध कर्णाली प्रदेश निर्माण गर्ने मन्त्रालयको लक्ष्य छ। यो लक्ष्य हासिल गर्न मन्त्रालय स्थापना भएदेखि नै सुरु गरिएका कतिपय कार्यक्रमहरूको सकारात्मक प्रभाव देखिएको छ भने कतिपय प्रभावकारी रूपमा सञ्चालन भइरहेका छन्। हामीले 15-16 लाख जति हामीले चाहिँ अनुदान पाएका छौँ
त्यसले चाहिँ हामीलाई चाहिँ धेरै चाहिँ टेवा पुगेको छ। हामी चाहिँ गोठहरू बनाउन अनि चाहिँ हरेक काममा चाहिँ धेरै टेवा पुगेको छ र म कर्णाली प्रदेश भूमि व्यवस्था तथा सहकारी मन्त्रालयलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, जो व्यवसाय गर्न चाहने किसानहरूको लागि जुन अनुदानको व्यवस्था गर्ने जो नीति ल्यायो त्यो एकदम सराहनीय छ। हामीले चाहिँ यो रुकुम जिल्लामा चाहिँ पशुपालन व्यवस्था गर्नको लागि चाहिँ अलिकति लाभभन्दा लागत अलिक बढी लाग्ने गरिरहेको छ र त्यो लाभ र लागतको चाहिँ अन्तर अलि बढी भएको हुनाले किसानहरूलाई चाहिँ निरन्तर सञ्चालनमा कठिनाइ परिरहेको छ। दाना, घाँस लगायत अनि के प्राविधिक समस्याहरू पनि चाहिँ देखिरहेका छन् र म सल्लाह सुझाव म के दिन चाहन्छु भनेपछि हाम्रो भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय लगायत सम्बन्धित सरकारवालाहरूलाई हामीले चाहिँ यो अनुदानको पाटो पनि छँदैछ होइन। यो घाँस र दाना सबभन्दा समस्या चाहिँ यो घाँस र दानामा चाहिँ अनुदानको व्यवस्था गरिदिएपछि अझ हामीलाई चाहिँ अझ हौसला बढ्ने थियो र अर्कोतिर चाहिँ सहज हिसाबले चाहिँ प्राविधिक सहयोगहरू सकेपछि अझ राम्रो हुने थियो। एउटा पहिला सुरु फेसमा त हामीले थोरै बाटो हुन्छ भनेर हामीले लगानी गर्दै गयौँ। हामीले ब्याङ्कबाट 3 करोड ऋण लिएर हामीसँग केही रकम गरेर सुरुवात हामीले 5 करोडबाट गऱ्यौँ अनि यो जग्गाहरू हामीले आफ्नो बनाएका छौँ। अहिले हाम्रो लगभग 12 करोडभन्दा बढी लगानी भइसकेको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट हामीलाई यो दोस्रो फ्लक बनाउनको लागि 50 लाख रुपियाँ अनुदान हामीले पाएको थियौँ। त्यसमा चाहिँ हामी खुसी छौँ। आगामी दिनहरूमा पनि अझै यस्ता अनुदान अझै अर्को फ्लक थप्नको लागि हामीलाई एकदम गाह्रो भएको छ यो कोरोना पछि। त्यसमा अझै केही सहयोग हुन्छ भन्ने हामी आशा छौँ। बजार प्रबन्धनमा पनि हामीलाई मन्त्रालयबाट केही सहयोग हुन्छ भन्ने धेरै आशा छौँ। बजार प्रबन्धन अलि फितलो छ, कहिले कस्तो हो कहिले कस्तो, मार्केट एकै रफ्तारको छैन, त्यसले गर्दा हामीलाई अलिकति असहज छ। त्यसमा मन्त्रालयबाट केही सहयोग भयो भने अझ हामीलाई सहज हुन्छ। मन्त्रालय स्थापनाको 3 वर्षको अवधिमा कृषि क्षेत्रको विकास र विस्तार गर्दै उत्पादकत्व वृद्धि गरी आर्थिक सम्पन्नताको मार्गमा कर्णालीलाई डोर्याउने काम अघि बढिरहेको छ। कृषि मन्त्रालय अन्तर्गत हामीलाई यहाँ सपोर्ट गर्नुभएको थियो 40 लाखको कार्यक्रममा। त्योबाट चाहिँ हाम्रो नमुना गाउँको एउटा सूचक के थियो भने प्रत्येक घरमा हाम्रो यो समुदायभित्र 60 घरधुरी रहेको र त्यो 60 घरधुरीलाई नै एउटा व्यवसायमा लैजाने एउटा चाहिँ प्रत्येक घर एक रोजगारको सूचक पनि थियो र त्यो सूचकमा चाहिँ हामीले काम गर्न नसकेको अवस्था थियो। प्रत्येक घरले एकवटा व्यवसाय उहाँहरूको रोजाइ अनुसारको उहाँहरूले गर्न सिक्ने उहाँहरूको क्षमता अनुसारको व्यवसाय चाहिँ सञ्चालन गरेका छौँ। कृषि मन्त्रालयबाट हामी लक्षित वर्तबाट अनि उहाँहरूले हामीलाई 40 लाख दिनुभयो। त्योबाट हामीले बाख्रा पालन, कृषिमा अनि भैँसी पालन, कुखुरा पालन अनि त्यसमा गरेका छौँ। कृषिमा आधुनिकीकरण र सहुलियत ऋणको कुरालाई विशेष जोड दिएको छ। अब अनुदानलाई दुरुपयोग हुन नदिने एउटा त यो विधि नै भइहाल्यो, गरिब कहाँ जाने सिधै सरकार जाने विधि भयो। दोस्रो विधि भनेको निम्न तथा निम्न मध्यम कृषकहरू छन्, उद्यमीहरू छन्, गर्न चाहन्छन्। जस्तो विदेशबाट युवाहरू फर्केका छन्, उनीसँग पैसा छैन, उनीहरूले गर्न चाहन्छन्, उनीसँग लाल पूर्जा छैन। त्यस्ताहरूलाई हामीले सहुलियत कर्जा दिनुपर्छ, सरकार आफैले सहुलियत कर्जा दिनुपर्छ, त्यो सहकारीका माध्यमबाट भन्ने हामीले एउटा मोडालिटी बनायौँ। त्यो कानुन पनि ड्राफ्ट गरेका छौँ। कानुन बिना अगाडि नबढ्ने भनेपछि कानुन हाम्रो मन्त्रालय ड्राफ्ट गरेर अर्थमा पठाइसकेको छ। प्रदेश सरकारले चाहिँ भूमि तथा कृषि सहकारी मन्त्रालय मार्फत हामी किसानहरूलाई दिने जो अनुदान दिएको छ त्यो हामी चाहिँ किसानहरूले त्यसलाई चाहिँ व्यावहारिक रूपमा चाहिँ अब उत्पादन क्षेत्रहरूमा हामीले अलिक व्यवस्थित प्रकारको चाहिँ सामग्रीहरू, टनेलहरू लगायत माटोको सुधारका चाहिँ कामहरूमा चाहिँ त्यसले धेरै राम्रो सहयोग गरेको छ र त्यसमा चाहिँ हामी किसानीहरूको पनि एउटा चेतना स्तर चाहिँ अलि उत्पादनको एउटा चेतना पनि वृद्धि गरेको छ। यो सहयोगको निरन्तरता अझ अलि व्यवस्थित प्रकारले चाहिँ सञ्चालन गर्न सक्ने हो भने प्रदेश सरकारले चाहिँ दिने चाहिँ सहयोगले किसानहरूलाई धेरै राम्रो चाहिँ सपोर्ट गरेको छ। सरकारका योजना हरेक कृषकको घर आँगनसम्म पुगेको छ।
उनीहरूले उचित तालिम परामर्श पाउन थालेका छन्। गत आर्थिक वर्षमा चाहिँ यो हाम्रो यस विद्यालयमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कर्णाली प्रदेश सुर्खेतको सहयोगमा आर्थिक सहयोगमा चाहिँ हामीले एकीकृत अर्ग्यानिक कृषि नमुना प्रदर्शन तथा अनफार्म अनुसन्धान प्लट स्थापना तथा सञ्चालन कार्यक्रम चाहिँ यहाँ सञ्चालन गरेका थियौँ। हाल त्यो उहाँहरूको सहयोगले चाहिँ हामीले उतापट्टि अर्को फिल्डमा चाहिँ 5वटा टनेल प्लास्टिक नेट हाउस भन्छौँ हामीले, प्लास्टिक नेट हाउसको बनायौँ। त्यस्तै गरी 120 मिटरको डिप बोरिङ खन्यौँ। त्यस्तै गरी यहाँ 10वटा गाई बराबरको लागि गोठ बनायौँ र कम्पाउन्ड वाल पनि निर्माण गऱ्यौँ। हाम्रो एउटा प्रोडक्ट हुन्छ, जस्तो हामीले यहाँ कुनै एउटा टमाटर 1 केजी टमाटर हामीले यहाँ फलायौँ भने र त्यसको मार्केट रेट 20 रुपियाँ छ भने अथवा 20 रुपियाँ छ भने चाहिँ विद्यार्थीले चाहिँ 10 रुपियाँ तपाईँहरू राख्नुहोस्, 10 रुपियाँ चाहिँ विद्यालयमा चाहिँ रसिद काटेर चाहिँ विद्यालयलाई दिनुहोस् भनेर चाहिँ हामीले त्यसरी विद्यार्थीहरूलाई चाहिँ इन्गेज गराएको छौँ। मार्केटिङ र प्रोडक्सनमा पनि हाम्रो एउटा अर्निङ कन्सेप्ट छ। जस्तो भन्नाले उहाँहरूले उत्पादन गर्नुहुन्छ, हाम्रो एउटा प्रोडक्सन प्लट छ अनि एउटा विद्यार्थीहरूको लागि प्र्याक्टिकल गर्ने फिल्ड नै छ। प्र्याक्टिकल गरेको पनि प्रोडक्सन नै हुन्छ। प्र्याक्टिकल उहाँहरूले प्र्याक्टिकल गरेको जति आउटपुट निस्किन्छ अथवा उत्पादन जति हुन्छ उहाँहरूकै हो। त्यो उहाँहरूले मार्केटिङ गर्नुपर्छ, त्यो रिपोर्ट लेखेर चाहिँ हामीलाई बुझाउनुहुन्छ र प्लस उहाँबाट आउने इकोनोमिक बेनिफिट उहाँहरूले नै लिनुहुन्छ भने विद्यालयको प्रोडक्सन प्लटबाट चाहिँ विद्यालयले आर्थिक पक्षहरू चाहिँ त्यहाँबाट चाहिँ गेन गर्छ। कुटो कोदालोको भरमा पुरातन खेती प्रणालीबाट कृषकहरू माथि उठ्न थालेका छन्। भकारो सुधारको कार्यक्रम हामीले राखेका छौँ र त्यसपछि गएर गोठ सुधारको कार्यक्रम राखेका छौँ। भकारो सुधार त पहिलो नम्बर हो। हामी भकारो सुधारको कार्यक्रम पनि योजना बनाउँदैछौँ। अहिले हामीले यो खाडल खनेर खाडलमा मल हाल्ने र यो जैविक चिजहरू जस्तो कि वनस्पतिबाट आएका झार पातहरूलाई कसरी कुहाएर एउटा चाहिँ स्टेरिलाइज गरेर हामीले चाहिँ एउटा खाडेले मल र गोनेला मलको अवधारणा छैन, खाडे मल चाहिँ अहिले बनाउने प्रक्रियामा छौँ, गराइ पनि रहेछौँ। कृषि क्षेत्रमा नयाँ नयाँ प्रविधि भित्रिएका छन् भने रोजगारीका अवसरहरू समेत सिर्जना भएका छन्। बाध्यताले या जीवन धान्नकै लागि मात्र कृषिमा आबद्ध हुनेहरूले पनि कृषिमा सम्भावनाहरू देख्न थालेका छन्। यो सुरुवात गर्दा पहिला हामी यो सहकारी संस्थाका 9 जना सदस्यहरूले एउटा समूह बनायौँ। भैँसी पालन गर्ने एउटा समूह गठन गऱ्यौँ। अब यस्तो समूहहरू अरू तरकारी समूहहरू पनि छन्, त्यस्तै एउटा भैँसी पालन समूह हो एउटा। अनि हामी 9 जनाले पहिला पनि व्यक्तिगत रूपमा घरमा 1-2वटा भैँसी पाल्ने गरिरहेको र अब यसलाई सामूहिक रूपमा पाल्नुपर्छ, अलिक ठुलो स्केलमा पाल्नुपर्छ, व्यवसायिक रूपमा पाल्नुपर्छ भन्ने उद्देश्यले हामी 9 जना मिलेर 2075 साल फागुन महिनाबाट यो संरचना बनाउन सुरु गरेको हो। यसमा लगानी हाम्रो लगभग अहिले 2.5 करोड लगानी पुगिसकेको छ, जसमध्येमा 50 लाख कृषि निर्देशनालय सुर्खेतबाट 50 लाख हामीले त्यो अनुदान पायौँ र अरू हामीले 2 करोड हाम्रो आफ्नो लगानी छ, जसमध्येमा 1 करोड ऋण लिएका छौँ, 1 करोड हामी आफूले व्यक्तिगत रूपमा लगानी गरेका छौँ। अहिले हामीले प्रत्यक्ष रूपमा 8 जनालाई रोजगारी दिइरहेका छौँ र अरू हामी सदस्यहरूले पनि 9 जना सदस्यहरूले पनि हामी पार्ट टाइममा काम गर्छौँ, तर प्रत्यक्ष 8 जनालाई हामीले रोजगार दिएका छौँ। कर्मचारीलाई तलब अहिले लगभग 1,50,000 जतिको हाराहारीमा गएको छ। लाखौं रुपियाँका कृषि उपज उत्पादन हुने जग्गा बाँझो राखेर या भितो राखेरै भए पनि वैदेशिक रोजगारीका लागि विदेशी नै युवाहरू गाउँमै व्यावसायिक रूपमा कृषि पेसामा आबद्ध भएका छन्। कृषि व्यवसायमा संलग्न कृषकहरूलाई उन्नत जातको बिरुवा, बेर्ना, पशुपक्षीका नस्ल, माछाका भुरा जस्ता आपूर्ति सामग्रीहरूमा पहुँच पुर्याउन हरेक जिल्लाको सम्भाव्यताको आधारमा बाली तथा पशुपक्षीको स्रोत केन्द्रहरू सञ्चालन भएका छन्, जसमा बाख्रा स्रोत केन्द्र सल्यान र दैलेख, भैँसी स्रोत केन्द्र रुकुम पश्चिम, माछा स्रोत केन्द्र जाजरकोट र कालीकोट, मौरी स्रोत केन्द्र जाजरकोट, स्थानीय जातका कुखुरा स्रोत केन्द्र सुर्खेत, भेडा च्याङ्ग्रा स्रोत केन्द्र जुम्ला र मुगु,
चौरी स्रोत केन्द्र डोल्पा, रैथाने पशु संरक्षण, सम्वर्धन र उपयोग हुम्ला तथा प्रत्येक जिल्लाहरूमा फलफुल नर्सरी स्रोत केन्द्रहरू स्थापना तथा निर्माण भइरहेका छन्। यो दलित बस्तीलाई कसरी माथि उठाउने भनेर अहिले किसान सरकार हातेमालो कार्यक्रम प्रदेश सरकारको गरेको यो कार्यक्रम हो। यसमा हामीले प्रत्येक घरले 5 भेडाको दरले पाएका छौँ। यहाँभन्दा पहिला हामीलाई यति थाहा थिएन कि भेडा कसरी पाल्ने, कसरी हुर्काउने भन्ने थाहा थिएन। अहिले करिब 6 महिना भयो हामीले यो भेडा पालन गरेको, भर्खर सुरुवात छ। अनि त्यस पछाडि अब हामीलाई यति आशा लागेको छ कि आउँदा दिनहरूमा, विगतका दिनहरूमा हामी भेडैबाट हाम्रो आय आर्जन गर्छौँ भन्ने आशा लागेको छ। त्यस कारणले अहिले हामी धेरै खुसी छौँ, यहाँका बस्तीहरू खुसी छन्। झट्ट हेर्दा देखिने र कृषकहरूले महसुस गर्ने गरी कर्णालीका दुर्गम र विकट गाउँ बस्तीमा मन्त्रालयले गरेको लगानीको प्रतिफल देखिन थालेको छ। सिँचाइ सुविधा नपुगेका ठाउँमा अहिले कृषकहरू आफ्नै बारीमा व्यस्त देखिन्छन्। कृषि सडकको निर्माणसँगै कृषि उपज बजारसम्म पुर्याउन नसकेर बारीमा खेर फाल्नुपर्ने अवस्थाको अन्त्य भएको छ। मन्त्रालयले 370 वटा कृषि सिँचाइ आयोजना निर्माण सम्पन्न गरी करिब 1222 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याएको छ भने पुरानो सिँचाइ आयोजनाको मर्मतबाट करिब 1070 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुगेको छ। चालु आर्थिक वर्षमा मन्त्रालयद्वारा प्रस्तावित 266 कृषि सिँचाइ आयोजनाहरू सम्झौता भई निर्माणको चरणमा रहेका छन्। सिँचाइमा पनि हामीले धेरै ठुलो सिँचाइको आकार विकास गरेका छौँ, हेक्टरहरू बढाएका छौँ र हामीसँग सयौँ भन्दा यो 2-3 वर्षको अवधिलाई हेर्दा हाम्रो 150 भन्दा बढी सिँचाइहरू खनिसकेको अवस्था छ, मतलब निर्माण सिँचाइ कुलाहरू निर्माण गरिसकेको अवस्था छ। त्यसो हुँदा सिँचाइ र सडकले एउटा उत्पादन वृद्धि गर्ने र उत्पादनलाई बजारीकरणसँग जोड्ने कुरा मात्रै जोडेन, त्यसले रोजगारसँग पनि जोड्यौँ हामीले। मान्छेहरूलाई त्यहाँ प्रत्यक्ष अब सडकमा मान्छेले खन्नुपर्ने त्यो दिगो पनि हुन्छ, हरित सडकसँग जोडिन्छ, त्यसपछि आएर रोजगारी पनि सिर्जना हुन्छ भनेर हामीले त्यो सडक र सिँचाइसँग रोजगारी जोड्यौँ। त्यो महत्त्वपूर्ण उपलब्धिको रूपमा हामीले लिएका छौँ रोजगारीका सन्दर्भमा। हाम्रो यो सिँचाइ कुलो पहिले समस्या थियो, तर कृषिले भने नहर बनाइदिएदेखि हामीलाई तलबाट माथिसम्म हाम्रो करिब 100 रोपनी जग्गालाई उपलब्ध भइरहेको छ र पानी सिँचाइ भइरहेको छ र कृषिले जो हामीलाई 20 लाख रुपियाँ दिएको थियो त्यसमा हामीलाई थ्रेसर मेसिन पनि दिएको छ र अनि हाते मेसिन पनि हलो पनि दिएको छ। पहिला यो कुलो हुँदाखेरि पानी पनि हुँदैन थियो हाम्रो खेतमा, एउटा हुँदैन थियो। कहिले भइहाल्दैन त्यति हुत फालिदिने, नभइहाल्दैन कति नहुने, खोला आए बेला मात्रै हुन्थ्यो। अहिले पानी हाम्रो खेतसम्म पुग्छ, सबभन्दा लास्टमा हाम्रो खेत थियो, त्यही भएन। अहिले कुलो बनाएको खुसी छ। 234 वटा कृषि सडक योजना निर्माण सम्पन्न भई 448 किलोमिटर सडक निर्माण तथा विस्तार भएको छ भने 51 किलोमिटर कृषि सडकको मर्मत गरिएको छ। कृषि सिँचाइ आयोजनाबाट 1,95,822 जना लाभान्वित भएका छन् भने 34,405 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। कृषि सडकबाट 91,318 जना लाभान्वित भएका छन् भने 18,184 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। कृषि पेसामा आत्मनिर्भर तथा स्वरोजगार वृद्धि गर्न प्रदेश स्तरमा सञ्चालित 31 वटा कृषि तालिमबाट 651 जना कृषकले प्रविधि ग्रहण गरेका छन्। कृषि उद्योग व्यवसायको विकास तथा प्रवर्धनका लागि पनि मन्त्रालयले उत्तिकै जोड दिएको छ। सल्यान र रुकुम पश्चिममा अदुवा प्रशोधन र कालीकोटमा स्याउ प्रशोधन उद्योग निर्माणाधीन छन्। दुग्धजन्य उद्योग र व्यवसायको विकास तथा प्रवर्धनका लागि 3 वटा दुग्ध चिस्यान केन्द्र र 12 वटा डेरीजन्य उद्योग स्थापना भएका छन्। रुकुम पश्चिम
दैलेख, जाजरकोट र सुर्खेतको दुध काठमाडौँ निर्यात भइरहेको छ भने रुकुम पश्चिमको नागरिक डेरी उद्योगले कृषकहरूबाट दुध सङ्कलन गरी प्रशोधन गरिरहेको छ। रुकुम पश्चिमको 820 कोटमा 300 मेट्रिक टन र सुर्खेत भेरीगङ्गाको छिन्चुमा 200 मेट्रिक टन क्षमताको शीत भण्डार गृह सञ्चालनमा आएका छन्। अब पहिला हामीले चाहिँ यो आलु बिउ उत्पादन चाहिँ 2060 सालदेखि नै सुरु भएको हो। तर यहाँका किसानहरूले आलु उत्पादन गरेर हामी सहकारी नै किनदिन काम गरिरहेको थियौँ। त्यसलाई यसको व्यवस्थित गर्ने नभएर हामीले कोलपुर कोल्ड स्टोरमा लगेर राख्थ्यौँ। साह्रै गाह्रो हुन्थ्यो, ढुवानी त सबै बढी नै खर्च हुने भएको कारणले गर्दाखेरि हामी दिदीबहिनीहरूले नै यहाँ पनि एउटा केही यो आलु बिउको लागि व्यवस्थित गर्नको लागि केही एउटा कोल्ड स्टोर बनाऊ त भनेर सोच गरेर अनि एउटा कोल्ड स्टोर बनाइसकेपछि अहिले चाहिँ सबै हामी सदस्यहरूलाई र किसान दिदीबहिनीहरूलाई पनि यहाँ राख्नको लागि सहज भूमि व्यवस्थापन कृषि मन्त्रालयले चाहिँ 15 लाख रुपियाँ सहयोग गरेको छ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले नै तपाईँले पनि त्यो ठाउँमा कोल्ड स्टोर बनाउनुहोस् भनेर उहाँहरूले नै हामीलाई सहयोग गरेर अहिले यो लकडाउनको परिस्थिति पनि हाम्रो कृषक दिदीबहिनीहरूले धेरै नै दुःख गरेर नै हामीले यो कोल्ड स्टोर चाहिँ सुचारू गरेका छौँ। टोटल कुल लागत चाहिँ 297 करोडको हाराहारी बनेको छ। अहिले चाहिँ हाम्रो तत्कालै अब आलु बिउहरू सङ्कलन गर्दैछौँ यसमा राख्ने। अहिले चाहिँ तत्कालै चाहिँ हामीले लगभग 54 टन जति बेसार नै अदुवा राखेका छौँ। सुटो अदुवा चाहिँ यहाँ राखेका छौँ। त्यसैगरी जुम्ला जिल्लामा 1500 मेट्रिक टन क्षमताको शीत भण्डार गृह निर्माण भइरहेको छ। आलु तथा फलफुल भण्डारणका लागि 15वटा रस्टिक स्टोर निर्माण भई भण्डारण गर्न थालिएको छ। कृषि बाली वस्तु तथा पशुजन्य वस्तुको बजारीकरणका लागि 28वटा कृषि सहकारी भवन, 11वटा कृषि उपज सङ्कलन केन्द्र निर्माण भई कृषि उपजहरू सङ्कलन, भण्डारण तथा बजारीकरण भइरहेको छ। पशुपक्षीमा लाग्ने रोग पहिचान, रोग निदान गरी उचित उपचारका लागि सबै जिल्लामा पशु अस्पताल तथा पशु सेवा कार्यालयमा आधारभूत प्रयोगशाला निर्माण भइरहेको छ। प्रदेशलाई पशुपक्षीको दानामा आत्मनिर्भर बनाउने उद्देश्यसहित वीरेन्द्रनगर सुर्खेतमा दाना उद्योगको पूर्वाधार निर्माण भइरहेको छ। आर्थिक वर्ष 2074-75मा मन्त्रालय र नागरिक दुग्ध सहकारीको साझेदारीमा रुकुम पश्चिमको सोलाबाङमा चिलिङ भ्याट सहितको दुग्ध सङ्कलन केन्द्र निर्माण सम्पन्न भई मासिक 1 करोड बराबरको दुध सङ्कलन गरी नेपालगञ्जमा नियमित रूपमा निर्यात भइरहेको छ। हामीले अहिले रुकुममा 74-75 को चौमासिक बजेट हामीले हाम्रो मन्त्रालय मात्रै कार्यान्वयन गर्यो देशभरि नै। यो कर्णाली प्रदेशमा हाम्रो मात्रै मन्त्रालय हो। त्यति बेला चौमासिक बजेट कार्यान्वयन सरकार स्थापना भएको बेला चौमासिक बजेट आएको थियो, अन्तिम चौमासिक बजेट। त्यो बजेट हामीले मात्रै कार्यान्वयन गऱ्यौँ र त्यो बेला सोलाबाङमा रुकुमको सोलाबाङमा हामीले 80 लाख रुपियाँ त्यहाँको सहकारीलाई दिएका थियौँ अनुदान, साझेदारी भन्नु न एक हिसाबले। त्यो दिँदाखेरि उहाँले 1.5 करोडको काम गर्नुभयो। अहिले त्यही वर्षदेखि उहाँले नेपालगञ्ज दुध ढुवानी गर्नु। अहिले नियमित त्यहाँ डिडिसीमा दुध गइरहेको छ, 4000 लिटर दुध दिन बिराएर गइरहेछ। त्यहाँको मान्छेले आय आर्जन गर्न थाले। त्यस्तै यहीँ अस्ति म आफै गएर उद्घाटन म सभामुख र म उद्घाटन गर्न गयौँ। अस्ति दैलेखमा पनि त्यस्तै राम्रो त्यहाँका किसानहरूले दुध उत्पादन गरिरहेछन्। अहिले सुर्खेतको डेयरीमा आउन थालिसक्यो। अहिले धेरै ठाउँमा चिलिङ सेन्टरहरू बनायौँ। दुध उत्पादनको निम्ति हामीले भैँसी वितरण गऱ्यौँ, दुध उत्पादन गाई वितरण गऱ्यौँ। त्यसले त अब दुधमा यस्तो खालको हौसला आइरहेछ कि दुधको बजारीकरण ग्यारेन्टी पनि छ, कहीँ पनि केही खेर जाँदैन। त्यसैले गर्दा अहिले एकदमै किसानहरूमा दुध चाहिँ उत्पादन गर्नुपर्छ है, दुधमा आत्मनिर्भर बन्नुपर्छ भने जस्तो यहीँ पनि बड्डी चौरमा एउटा स्रोत केन्द्र जस्तो बनिसक्यो भैँसीको। हामीले के अरे 50 लाख दिँदा उहाँले 1.5 करोड काम गर्नुभयो। उहाँ किसानहरू त्यहाँको स्थानीय तहले पनि साझेदारी गर्यो हामीसँग। एकदम राम्रो कार्यक्रम ल्यायो प्रदेशले भनेर। यसो हेर्दा सुर्खेतमा त्यही अर्को गुरुबाकोट त्यहीँ सिम्ता सबैतिर हेर्दाखेरि हाम्रो टोटालिटी सल्यानकै कुरा, अहिले सल्यानबाट यहाँ दुध आउन थालिसक्यो।
अब त यहाँ सुर्खेत डेरी एकदम ठुलो डेरी भनेको छ, निजी क्षेत्रबाट भए पनि ठुलो डेरी बनेको छ। यो डेरीलाई अस्ति त अब हामीलाई दुध हामी बिक्री गर्ने ठाउँ छैन भन्नुभयो अरे, पहिला बुटोलबाट ल्याउँछु भन्नुभएको रहेछ। हामीलाई पुगेन। म आफैलाई पनि धेरैचोटि फोन गरेर त्यहाँ हामीलाई मन्त्रीज्यू दुध चाहियो भन्ने अवस्थाको के अरे सुर्खेत डेरीले अहिले हामीलाई दुध बढी भयो भन्न थालेपछि त हामी त दुध उत्पादनमा त अगाडि बढिसक्यौँ भन्ने एउटा प्रमाण पनि हो। त्यसो हुँदा दुधमा पनि एउटा उत्साह छ। हालसम्म यस सिसान केन्द्रको क्षमता 8,000 लिटर दुध सङ्कलन गर्ने रहेको छ र यस सिसान केन्द्रमा रुकुम जिल्लाका विभिन्न स्थानीय तह सानोबेनी गाउँपालिका, त्रिवेणी गाउँपालिका, मुस्कोट नगरपालिका लगायतका बाफीकोट गाउँपालिका लगायतका विभिन्न क्षेत्रबाट हामीले दुध ल्याउने गरेका छौँ। ती क्षेत्रहरूमा हामीले 9वटा सहायक सङ्कलन केन्द्र स्थापना गरेका छौँ। हामीले यहाँ सङ्कलन गरेको दुध हामीले आफ्नै चिलिङ भ्यान मिल्क ट्याङ्कर मार्फत हामीले नेपाल दुग्ध विकास संस्थान नेपालगञ्ज आयोजना वितरण केन्द्र नेपालगञ्जलाई दिने गरेका छौँ। पोहोर वर्ष मात्र उत्कृष्ट घोषणा भयो, दुग्ध विकास संस्थानले उत्कृष्ट घोषणा गरेर हामी पुरस्कृत पनि भएका छौँ र हालसम्म यसको कुल लगानी, यस सिसान केन्द्रको कुल लगानी 2,83,00,000 रहेको छ र यसमा 1,51,00,000 प्रदेश सरकारले 2वटा आर्थिक वर्षमा 1,51,00,000 प्रदेश सरकारले लगानी गरेको छ भने 1 करोड हाम्रो संस्थाको र यस संस्थामा रहेका सम्पूर्ण सदस्यहरूको सेयर पुँजीबाट लगानी गरिएको छ र 13 लाख यस मुस्कोट नगरपालिकाले स्थानीय तहले 13 लाख लगानी गरेको छ भने हामीले संस्थाद्वारा नै 19 लाख बराबरको हामीले बैंकिङ कर्जाबाट यसलाई सञ्चालन गरिरहेका छौँ। त्यस्तै उपभोक्तालाई स्वस्थ मासु उपलब्ध गराउन प्रदेशमा 8वटा पशु वधशाला निर्माण गरिएको छ। अति विपन्न गरिब किसानहरूको आय आर्जन वृद्धि गर्नका लागि 10वटै जिल्लाको सबैभन्दा गरिब पालिकाको गरिब बस्ती र क्षेत्र छनौट गरी किसान सरकार हातेमालो कार्यक्रम सञ्चालन गरिएको छ। व्यावसायिक बन्न नसकेको अति विपन्न किसानहरूका लागि उनीहरूको जीवनस्तर उठ्ने गरी कार्यक्रम सञ्चालन भइरहेका छन्। कृषि पेसालाई सम्मानित, मर्यादित र आकर्षित गर्ने मेरो किसान मेरो अन्नदाता कार्यक्रम अन्तर्गत कृषक भाउचर, न्यूनतम मूल्य समर्थन कार्यक्रमहरू पाइलटिङको रूपमा सञ्चालन गर्ने कार्यविधिहरू निर्माण गरी कार्यान्वयनको चरणमा रहेका छन्। किसानमुखी अनुदान भएन, किसानले अनुदान पाएन, गरिबहरूले कहिले पनि अनुदान पाएनन् र गरिब राज्य कहाँ कहिले पुगेन भन्ने कुरा त हामीले देखेकै कुरा हो। 8% भन्दा बढी मान्छेमा कृषि अनुदान गएको स्थिति देखिँदैन। गरिब किसानहरू प्रदेश सरकार कहाँ पनि आउन सक्दैनन्, ती स्थानीय सरकार कहाँ पनि पुग्न सक्दैनन्। वडाको सरकार कहाँ पनि पुग्न नसक्ने हैसियतका छन्, सोझा छन्, तर उनी दिनरात कृषि कर्म गर्छन्, तर उनीहरूलाई अनुदान के हो थाहा छैन, राज्यले कसरी सहुलियत दिन्छ त्यो थाहा छैन। त्यस्ता मान्छेहरूका लागि सरकार आफैले गरिब किसान कहाँ पुग्ने कार्यक्रम बनाउनुपर्छ, जो कार्यक्रम प्रदेश सरकारले सिधै गरिबको साथ दियोस्। त्यो हामीले एउटा नारा लियौँ, प्रदेश सरकार गरिबका साथमा भन्ने नारा लियौँ र त्यो हाम्रै मन्त्रालयबाट त्यो नारा लियौँ र हामीले सिधै गरिब लक्षित कार्यक्रमको मोडालिटीमा गयौँ। अब सबै सूचना गरेको कार्यक्रमको आधारमा गरिबले पाउँदैनन् है। सूचना गरेको आधारमा कार्यक्रम पाउने भनेका बिचौलियाहरू, अलिकति जानेकाहरू, जसले झोलामा फर्म बोकेका छन्, झोलामा सहकारी बोकेका छन्, तिनीहरूले पाउँछन्। पहुँच तिनीहरूकै हुन्छ, तर गरिबहरूले पाउँदैनन्। त्यसैले स्पेसल गरिबलाई केन्द्रित गरेर कार्यक्रम बनाउनुपर्छ। त्यो सूचाङ्कका आधारमा हामीले बनाउनुपर्छ भनेपछि हामीले 10वटै जिल्लाको 10वटा पालिकाहरू, गरिब पालिकाहरूको हामीले तथ्याङ्क निकाल्यौँ। त्यो तथ्याङ्कका आधारमा त्यो पालिकाभित्र पनि गरिब टोल, गरिब ओडामा पुग्ने खालको समन्वय समिति तलै बनायौँ। त्यहाँको पालिकाको अध्यक्षको संयोजकत्वमा बनाउने एउटा कार्यविधि हामीले त्यस्तो बनायौँ, जसले सिधै हाम्रो मन्त्रालयलाई जनताको बिचमा लियो। सरकारले, राज्यले हामीलाई हेर्दो रहेछ, ओहो सरकार हाम्रो रहेछ है भनेर हामीले त कहिले फिलिङ गरेका थिएनौँ। सरकार भएको कारणले आज हामीले हाम्रो जीवनस्तर उठाउन पायौँ भने एकदम गरिब हुने त फेरि अलि दुर्गममै हुन्छ नि। फेरि हाम्रो जस्तो यहाँको चिनगाड गाउँपालिका सबैभन्दा गरिब गाउँपालिकामा पर्छ सुर्खेत जिल्लाको। त्यस्तै अब कालीकोटको महाबै पर्दो रहेछ, रुकुमको आडबिसकोट पर्छ, एकदमै दुर्गम छ। त्यही ठाउँहरू नै परिरहेछन् कि हाम्रो सूचाङ्क हेर्दाखेरि। त्यो भयो भने तिनीहरूको जीवनस्तर अहिले जस कतिपय ठाउँमा उद्योगहरू बनाएछन्। त्यही कार्यक्रमले हामीले करोड 50 लाख एउटा गाउँमा केन्द्रित गर्थ्यौँ। त्यो कार्यक्रम निकै महत्त्वपूर्ण कार्यक्रमको रूपमा त्यसलाई हेऱ्यौँ र त्यो समीक्षाको आधारमा फेरि गत वर्ष हामीले 76-77 को बजेटमा लक्षित वर्ग विशेष अझ थप विस्तार गर्नुपर्छ है कार्यक्रम भन्ने भएपछि हामीले दलित तथा अति विपन्न लक्षित भनेर 40वटा गाउँ नमुना बनाउने कार्यक्रम, त्यस्तै मोडेलको कार्यक्रम बनायौँ। सांसदहरूले आफ्नो भिजन लागू गर्ने र त्यो भिजन, सांसदको भिजनमा त्यहाँको गरिब, त्यहाँको दलित बस्ती या विपन्न बस्ती माथि उठ्ने खालको कार्यक्रम बनायौँ।
र 40वटा सांसद बराबरले एउटा कार्यक्रम मात्रै हाम्रो सफल हुन सकेन। 39वटा कार्यक्रम हाम्रा राम्रा र महत्त्वपूर्ण कार्यक्रम जसले मान्छेहरू आय आर्जन गर्न थालिहाले। जस्तो यहीँ सुर्खेतमा घर घरमा टनेल बनाइदिउँ, त्यो टनेल हामीले पूर्ण अनुदान थियो, उहाँहरूको श्रमदान मात्रै थियो। खास टनेलमा श्रमदान पनि धेरै हुँदैन, उहाँले सामान्य गर्ने श्रमदान गर्नुभयो। हामी विपन्न परिवार छनौट गऱ्यौँ र त्यहाँ हामीले एउटा टोलै छनौट गऱ्यौँ जहाँ यहाँ त 10वटा सुर्खेतमा त 10वटा सांसदहरू हुनुहुन्छ। 10वटा सांसद बराबरको कार्यक्रम एउटा बाँकी 9वटा कार्यक्रम प्रभावकारी भए। अब तिनीहरू जीवन बदलियो नि त। मलाई कस्तो आनन्द मलाई के आछ भने वास्तवमा गरिबको निम्ति केही गर्न सक्यो भन्ने लागेको छ। त्यस्ता 40मा 39 कार्यक्रम र 10वटा किसान सरकार हात्तीमालो कार्यक्रम, 10वटा सहकारी नमुना गाउँको कार्यक्रम, 10वटा के अरे अर्ग्यानिक नमुना गाउँको कार्यक्रमको मोडालिटी नै त्यही समुदाय छनौट गर्ने, लक्ष्य समुदाय छनौट गर्ने, सम्भाव्यताका आधारमा त्यहाँको स्थितिको आधारमा गर्ने कार्यक्रम भएकोले ती कार्यक्रम सिधै जनता कहाँ पुगेका छन्। करिब 69वटा हाम्रा कार्यक्रमहरू त्यस्ता कार्यक्रम भने जो सिधै गरिब जनता कहाँ हामी पुग्यौँ। अहिले त्यो कार्यक्रमको निरन्तरता र विस्तारमा पनि हामी जाँदैछौँ भने हामी अब त्यसको डबल मान्छेहरूलाई सेवा गर्ने खालको अवस्था यो वर्ष हामी बनाउँछौँ। त्यो महत्त्वपूर्ण हाम्रो उपलब्धिको रूपमा मैले लिएको एउटा लक्षित वर्ग विशेष कार्यक्रम हो। कृषि क्षेत्रको व्यावसायिकता र औद्योगिकरणको विकासका लागि युवाहरूलाई कृषि क्षेत्रतर्फ आकर्षित गर्न मन्त्रालय लागि परेको छ। त्यसका लागि कृषि क्षेत्रमा ऋण प्रवाह, सहुलियत प्रदान, उत्पादित वस्तु तथा सेवाको बजारीकरण, मलखाद तथा बिउ बिजनको उपलब्धता आदिमा कर्णाली प्रदेश सरकारले विशेष ध्यान दिएको छ। यस्तै कृषि शिक्षा, कृषकलाई उपयुक्त तालिम, माटो परीक्षण, रोग नियन्त्रण आदिमा पनि मन्त्रालयले चासो दिएको छ। त्यसका लागि कृषिमा उपयुक्त नीति तथा कार्यक्रमहरू पनि मन्त्रालयको प्राथमिकतामा परेका छन्। प्रदेश सरकार किसानका साथमा छ भन्ने कुराको प्रत्याभूति पनि मन्त्रालयले दिलाएको छ। बैंकसम्म पहुँच हुने मध्यम तथा ठूला कृषकलाई ब्याज अनुदान सम्बन्धी नीतिगत रूपमा व्यवस्था भए अनुसार 7% ब्याज अनुदानमा कृषि कर्जा प्रवाह भएको छ। हालसम्म 5,50,00,000 रुपियाँ ऋण प्रवाह भई 32 जना उद्यमीहरूले सेवा प्राप्त गरेका छन्। तोकेका प्राथमिकताका क्षेत्रहरू जहाँ उत्पादक क्षेत्रहरूमा चाहिँ हामीले केन्द्रित गरेर यो ठाउँमा तपाईँले लगानी गर्नुभन्दा पहिला त्यसको रिटर्न कति आउने हो, त्यसबाट कति बेनिफिट चाहिँ हुन्छ भन्ने कुराको सुनिश्चित गरेर मात्रै हामीले त्यो क्षेत्रमा लगानी गर्न दिने भनेर चाहिँ हामीले भन्यौँ। र यसलाई पनि एउटा हामीले नियमन गर्नका लागि पनि हामीले एउटा ऐन कर्णाली प्रदेश सरकारले बनाउँदैछ। बैंकसम्म पहुँच हुन नसक्ने साना कृषकलाई सहकारी मार्फत ब्याज अनुदान कार्यक्रमलाई नीतिगत रूपमा व्यवस्थापन गरी प्रदेशको कार्यक्षेत्रभित्र पर्ने सहकारी संस्थाहरू मार्फत 10%मा ब्याज अनुदान कार्यक्रम लागू गर्न सहकारीहरूसँग सम्झौताको चरणमा रहेको छ। रैथाने बालीको विकास, संरक्षण र प्रवर्धन गर्न प्रत्येक जिल्लामा एक-एकवटा सामुदायिक बिउ बैंक स्थापना गरी रैथाने बालीको बिउ सङ्कलन र संरक्षण गर्ने कार्य भइरहेको छ। अनुदान चाहिँ अहिले चाहिँ बिउ बैंक स्थापना तथा भनेर हामीलाई 10 लाख रुपियाँ चाहिँ अनुदान गरेको थियो। स्थापना त पहिला नै भएको, विशेष गरी त्यो 10 लाखबाट हामीले जो किनेर फेरि कृषकलाई नै वितरण गर्ने गर्यौँ। त्यो 10 लाख रुपियाँ थियो, कृषक पनि खुसी छन्, उहाँहरूलाई पनि हामीले एउटा सेवा गर्ने हामी मौका पायौँ। उहाँहरूलाई सहुलियत हिसाबले र निश्चित टाइममा उहाँहरूले पनि बिउ पाउनुभयो, हामी खुसी छौँ। फलफुल तथा तरकारीको बिरुवा उत्पादन गर्न निजी तथा सहकारी सङ्घको साझेदारीमा उच्च प्रविधियुक्त नर्सरी निर्माण गरिएको छ। निजी क्षेत्रको लागत साझेदारीमा दैलेखको गुराँसेमा टिस्यु कल्चर प्रयोगशाला स्थापना भई आलुको बिउ उत्पादन भइरहेको छ भने रुकुम पश्चिमको चौरजहारीमा टिस्यु कल्चर प्रयोगशाला निर्माण भइरहेको छ। मत्स्य प्रवर्धन गर्न कालीकोट, जुम्ला र रुकुम पश्चिम जिल्लामा चिसो पानीमा हुने रेसवे निर्माण गरी ट्राउट माछा पालन र रुकुम पश्चिममा भुरा उत्पादन समेत सुरु भएको छ। अन्य जातका माछा पालन व्यवसाय प्रवर्धनका लागि राप्ती कर्णाली र सुर्खेत जाजरकोटमा रोड करिडोर मत्स्य पालन कार्यक्रम मार्फत 11वटा पोखरी निर्माण भई उत्पादन भइरहेको छ। अहिले हामीले गरेको व्यवसाय ट्राउट माछा पालन अहिलेसम्म 2 वर्ष भयो। 2 वर्ष पिरियडमा हामीले फर्स्ट पिरियडमा चाहिँ संरचना बनायौँ। त्यस पछाडि चाहिँ हामीले चाहिँ भुरा सिन्धुपाल्चोक गएर भुरा ल्याइयो। भुरा ल्याएर 2 वर्षमा हुर्काइयो। त्यस पश्चात चाहिँ भुरा हुर्काए बाबा अब चाहिँ हामी अहिले भुरा हुर्काए पश्चात अब चाहिँ बिउ निकाल्ने, भुरा उत्पादन गर्ने कार्यक्षेत्रमा जुटिराखेका छौँ।
त्यो क्रममा अहिले चाहिँ नि अहिलेसम्म भएको गतिविधिमा अहिले हामीले राज्यबाट पाएको सेवा सुविधा भन्ने कुरा कर्णाली प्रदेश सरकारले कृषि मन्त्रालय अन्तर्गत सरकारले हामीलाई 26 लाख रुपियाँ उसले सहयोग गरेको छ। त्यसमा हामीले आफ्नो व्यक्तिगत लगानी जग्गा खरिदमा 30 लाख र अरू भौतिक संरचना बनाउने कुरामा 50 लाख 30 लाख गरी जम्मा 30 र 30 60 अनि राज्यको 86 लाखको चाहिँ नि यसमा लगानी भएको छ। प्रदेश सरकारले 2074 फागुन 6 को पहिलो बैठकले कर्णाली प्रदेशमा अर्गानिक कृषि उत्पादनका आधारहरू तयार गर्ने निर्णय गर्यो। त्यही निर्णय अनुसार अर्गानिक खेतीमा वृद्धि, कर्णालीको समृद्धि भन्ने नारा लिई त्यसलाई पूरा गर्न सिम्ता, भगवतीमाई, कुसे, सान्नी त्रिवेणी, सिन्जा क्षेत्र जुम्ला, अदानचुली र ताजाकोट, सेरू, खत्याड गाउँपालिका, 8 बिस्कोट नगरपालिका, कुमाख गाउँपालिका, त्रिपुरा सुन्दरी र ठुलीभेरी गाउँपालिकामा अर्गानिक कृषि मोडल कार्यक्रम सञ्चालन गरिएको छ। जुन गाउँघरमै पाइने प्रशस्त झारपातहरूबाट अनि जुन एउटा विषादी बन्छ अथवा एउटा जैविक मल बन्छ त्यो चाहिँ किसानलाई झन्झटिलो थाले बनाउन झन्झटिलो। अनि त्यसले गर्दाखेरि अब त्यसलाई प्राथमिकता दिएर हामीले गाउँघरमा अब सचेत कृषकहरूलाई यो यसरी अब अर्गानिकमा जानुपर्छ है, यसरी हामी विषबाट बच्नुपर्छ है भन्ने हिसाबले हामीले अहिले यो यो के भन्छ बिउरेनीमा यो एउटा अलि जागरुक साथीहरूलाई साथ लिएर अनि यसरी हामी जाउँ भन्ने एउटा प्रोसेस चाल्दा पहिलो नमुनाको रूपमा हामी आयौँ। मन्त्रालय स्थापनाको 3 वर्षको अवधिमा प्रदेशमा उत्पादित फलफुल, तरकारी र तरकारीको बिउ गरी करिब 37,500 मेट्रिक टन निर्यात हुँदा प्रदेशमा 1 अर्ब 87 करोड बराबर पुँजी भित्रिएको छ। प्राङ्गारिक प्रमाणीकरण भएको अदुवा र बेसार गरी 18 मेट्रिक टन बाह्य मुलुकमा निर्यात हुँदा 3 करोड 60 लाख बराबरको वैदेशिक रकम भित्रिएको छ। 1,50,000 खसी बोका र भेडा च्याङ्ग्रा प्रदेश बाहिर निर्यात भई 1 करोड 20 लाख बराबरको पुँजी भित्रिएको छ। रुकुम पश्चिम, सल्यान, सुर्खेत र दैलेखमा उत्पादित 2,16,000 लिटर दुध प्रदेश बाहिर निकासी भई करिब 11 करोड 88 लाख बराबरको पुँजी भित्रिएको छ। महिला सहकारीहरूमा घुम्ती कोष बिउ पुँजीको स्थापना गरी कृषिमा महिलाहरूको सहभागिता, उत्पादन विविधीकरण तथा उद्यमशीलता विकासमा प्रोत्साहन गर्ने कार्यक्रमलाई प्रभावकारी बनाइएको छ। यस कार्यक्रम सुरु भएदेखि हाम्रो यस कपडा निर्माण गरेर हामी महिलाहरू आत्मनिर्भर भएका छौँ र यसमाथि हामीलाई हुन्छ नि रोजीरोटी गर्न एकदम हामी बच्चा-बच्ची पढाउन एकदम सक्षम भएका छौँ। आफ्नो परेको छैन, जसोतसो हामीले चलाएका छौँ, राम्रो भएको छ। अहिलेसम्म हामीलाई सरकारले हेरेकै छ र हामी अझै पनि आशा र अपेक्षामा छौँ। अहिले हामीले 15,000 विद्यालयको ड्रेस निर्माण गर्न सफल भयौँ। अर्को साल हामी 30,000को हाराहारीमा हामीले गर्न सफल हुनेछौँ र त्यसले गर्दा हामी बढ्दो क्रममा पहिला तालिम सिकेदेखि ढिला भयो होला, तर अहिले चाहिँ हाम्रो स्पिड पनि धेरै राम्रो भएको छ। कपडाहरू छिटो छरितो बन्छ, भनेकै अर्डरमाथि तोकेकै समयमा हामीले विद्यालयमा पुर्याउने गरेका छौँ। मन्त्रालयले समृद्ध कर्णालीका लागि सहकारी अभियानलाई सहकारीका माध्यमबाट सामुदायिक खेती, व्यावसायिक उत्पादन, भूमिको चक्लाबन्दी समेत गरी उत्पादन वृद्धि र रोजगारी सिर्जना गर्न प्रोत्साहन स्वरूप कार्यक्रम अगाडि बढाएको छ। मैले यो 71 सालले चाहिँ यो जमिनको चाहिँ भनौँ न रूपरेखा नै बिगार दिएको थियो है म्याडम। त्यसमा चाहिँ मैले चाहिँ सोचेको थिएन यस्तो यो जमिन यसरी फेरि पनि यो चाहिँ पुनः फेरि चाहिँ जमिन हुन्छ भन्ने बारेमा मैले सोचेको थिएन। अहिले एकदम राम्रो थियो म्याडम, एकदम राम्रो थियो। त्यो बगर देख्नुभयो म्याडम, हामी राज्यहरूको त कामै छैन, अब बर्बादमा पऱ्यौँ भन्ने लाग्यो मलाई, हामी सबैलाई लाग्यो भनौँ न। त्यो बहुत दुःखी थियौँ म्याडम। अब त्यसपछि उहाँले फेरि अलिकति थोरै आश्वासन दिनुभयो, तपाईँहरूको त्यो जमिन हुन्छ होला चन्द्रबहादुरजी भनेर भन्नुभयो उहाँ पदम प्रसाद देवकोटाले। म खुसी भएँ, तेरो जहानलाई बोलायो भनेर भन्नुभयो। म एकदम खुसी भएँ। हेर्नुहोस् अब रहेछ, अब हुँदो रहेछ, अब यहाँ बनाइदिनु भयो, त्यसमा धेरै खुसी छ म्याडम। अहिले चाहिँ हामीले अब नेताहरू सही पायौँ, पञ्चायत कालबाट हुँदै अब त्यसरी लोकतन्त्र प्रजातन्त्र हुँदै यहाँसम्म आउँदा
हामीले अहिलेका सांसदमा सायद पहिलोचोटि पाए र यो आशा हराएकै हो। यसमा यो कल्पना हामीले नगरेको कल्पना हाम्रो अब सांसदहरूले हजुर मन्त्रीहरू हजुरको लगानी र प्रयासले हामीलाई चाहँदा राम्रो खुसियालीको एउटा भइरहेको छ र यसमा तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। अरू पीडितहरूको उसमा मुहारमा खुसीका चाहिँ उयोहरू देख्न पाइएको छ। 400 रोपनी यो लगभग 80 घरदेखि सबै खुसी। अब यसलाई अब वैज्ञानिक कृषि अब यसलाई अब अहिलेसम्म हामी गुजरामुखीमा थियौँ, यसलाई अब व्यवसायमुखी बनाउन सकिन्थ्यो कि प्रविधिसँग जोडिकन अब स्किल डेभलप किसानलाई पनि त्यही किसिमको शिक्षा तालिमहरू सहित प्रविधि दिएको भए सायद अब यहाँका बाढीपीडितहरूले त्यसरी विदेशी परदेशको भूमिमा दुःख गर्नु पर्थेन होला। जब आज जुन भुइँजी बगरलाई खेतीको रूपमा आज चाहिँ जो जमिन बनिरहेछ, खेती पहिलोपटक 71 सालदेखि अहिलेसम्म बगरको जमिन चाहिँ खेती लगाउन पाउँदा अत्यन्तै हर्षित खुसी एकदम भएको यहाँ पाइन्छ र म पनि छु। त्यसैले खुसी लाग्छ। अब कृषि सहकारी संस्थाहरूको क्षमता विकास गर्दै सहकारी मार्फत कृषि क्षेत्रको विकासका लागि 10 जिल्लाका एक-एकवटा पालिकामा सहकारी नमुना गाउँ कार्यक्रम सञ्चालनमा छन्। नेपालमा कोभिड-19 महामारीका कारण खाद्य सुरक्षामा तत्काल प्रतिकूल प्रभाव पर्न सक्ने अवस्थालाई दृष्टिगत गरी स्थानीय सरकारसँगको समन्वयमा खाद्य सङ्कट न्यूनीकरणका लागि बाँझो जग्गा उपयोग कार्यक्रम सञ्चालन गरिएको छ। सङ्घीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको समन्वयमा कर्णाली प्रदेश सरकारको निर्णय अनुसार प्रदेश भूमि आयोगको समेत स्थापना भएको छ। कृषकहरूलाई सेवा परामर्श दिने उद्देश्यले हलो किसान सरकार कार्यक्रम 2075 साल फागुन 6 गतेदेखि सञ्चालनमा छ, जस अन्तर्गत आइतबारदेखि शुक्रबारसम्म दिउँसो 3 बजेदेखि 4 बजेसम्म हरेक दिनको समय तालिका अनुसार टोल फ्री नम्बर मार्फत जिज्ञासा राख्न सकिनेछ। स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने र आयातित उत्पादनलाई निरुत्साहित गर्ने नीति मन्त्रालयले लिएको छ। स्थानीय उत्पादनको बजारीकरणमा जोड दिएको छ। कर्णाली प्रदेश सरकारको सही कृषि नीति अनुसारको बजेट, नीतिलाई हासिल गर्ने योजना, सही कार्यान्वयन र नियमित अनुगमनले कृषि पेसालाई सम्मानित र सफल बनाउँदैछ। अब हामी तेस्रो पक्ष लिएर यो मन्त्रालयले गरेका कामहरूको के हो त खास राम्रो काम हो नराम्रो काम हो, राम्रोबाट सिकाइ लिने र नराम्रोबाट पनि सिकाइ लिएर अगाडि बढ्ने गरी हामी तेस्रो पक्षबाट यसको मूल्याङ्कन गराउने पक्षमा छौँ। त्यो हिसाबले हामी मन्त्रालय अगाडि बढिरहेका छौँ। हामीले त हाम्रो राम्रो भन्न सक्छौँ हैन, त्योभन्दा तेस्रो पक्षले त जे छ त्यही भन्छ नि, विश्लेषण गर्छ नि। मैले अब राम्रो भन्नुलाई तर मलाई के लाग्दैन भने म राम्रोलाई राम्रो भन्ने नेचरको मान्छे भावनाले हाम्रो मन्त्रालयका समस्याहरू पनि म राख्न सजिलै सक्छु, अप्ठ्यारोमा मान्दैन। किनभने हामीले त नचाहँदै पनि हाम्रा सीमाहरू हुन्छन् नि त, ती सीमाहरू राख्न कुनै पनि अप्ठ्यारो छैन। तर मलाई अहिले उपलब्धिको कुरा गर्दा, सकारात्मक पक्षको कुरा गर्दा धेरै राम्रो आधार बनाइएको छ कृषिमा। कृषिबाट नै सम्भव छ, कर्णालीमा केही गर्न सम्भव छ भने कृषिबाट सम्भव छ भन्ने खालको बनेको छ र सहकारीमा एउटा ठुलो माहौल सिर्जना भएको छ। हामीले चक्लाबन्दी कार्यक्रमलाई पनि यो भूमिको उपयोगलाई ठिक ढङ्गले अगाडि बढाउनुपर्छ भने चक्लाबन्दी कार्यक्रम पनि गत वर्षदेखि सुरु गरेका छौँ। त्यसले उत्पादनमा त्यसले पनि मद्दत पुर्याइरहेको छ। जो समग्रमा हामीले गरिबी सहकारीका माध्यमबाट, कृषि उत्पादनका माध्यमबाट गरिबी निवारण गर्ने, भूमिलाई पनि सही ढङ्गले कृषि भूमिलाई सदुपयोग गर्ने गरी जो खालको हामीले कार्यक्रम बनाएका छौँ, यो कार्यक्रमले समग्रमा कर्णाली प्रदेशलाई धेरै राम्रो गराइरहेको छ र कर्णाली प्रदेशमा एउटा उत्साह चाहिँ आइरहेको। कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न, कृषि कर्जालाई सहज र सरल बनाउन, कृषि उपजको सुरक्षाको प्रत्याभूति गर्न, प्रविधि तथा यन्त्रीकरणमा जोड दिन र बजारीकरणको सुनिश्चितता गर्न कर्णाली प्रदेश सरकार, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय प्रतिबद्ध भएर लागेको छ।